एमालेसँग एकता गर्दा माओवादी केन्द्रलाई सबैभन्दा ठुलो क्षति, 15 सांसद प्रधानमन्त्री ओली पक्षमा। लाज पचाएर केपी शर्मा ओली प्रधानमन्त्री पदमा बसिरहेका छन्। पुष्पकमला दाहाल प्रचण्ड। कुर्सीको गर्मीले प्रधानमन्त्री ओलीको दिमाग खराब भएको छ। माधव कुमार नेपाल। जसपाको माग पूरा गर्ने सरकारको तयारी, बिहिबारसम्म 242 जनाको मुद्दा फिर्ता लिने निर्णय। प्रधानमन्त्री ओली अब कमरेड रहेनन्, दामरेड भइसके। चित्रबहादुर केसी। माधव नेपाल सहित हामी नयाँ सरकार गठनको पक्षमा छौँ। पुष्पकमला दाहाल प्रचण्ड। र कम्युनिस्ट एकता सम्भव छ, सरकार सहमतिबाटै भन्छ पुष्पकमला दाहाल प्रचण्ड। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म नै हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन समाचार भन्नुभन्दा पहिला एउटा सानो जानकारी दिन चाहे। तितो सत्य, प्रचण्ड नेपालकै भूमिमा बसेर पनि हिन्दी बोल्छन्, तर पूर्व राजा ज्ञानेन्द्र शाह भने भारतको भूमिमा गएर नेपाली बोल्छन् भन्दै ज्ञानेन्द्र शाहले टिप्पणी गरेका छन्। हिन्दी नेपालको कुनै राष्ट्र भाषा होइन। मैथिली, भोजपुरी, गुरुङ, तामाङ, राई, लिम्बू, नेवार, थारू लगायतका अरू धेरै जनजातिमा बोल्ने भाषा राष्ट्र भाषा हो, तर हिन्दी नेपालमा नेताहरूले गुलामीमा बोल्ने भाषा हो। अन्तर्राष्ट्रिय भाषा अङ्ग्रेजी हो, तर यो कुरा केही राष्ट्रद्रोही अपराधीहरू, चरित्र भएका देशका कलङ्कहरूलाई पस्दैन। बुद्धिविहीन, विवेकविहीन मान्छे यो देशमा अझै छन् र त मुलुकको हालत यस्तो भएको छ भन्दै ज्ञानेन्द्र शाहले टिप्पणी गरेका छन्। दर्शकबिन यसैबीच आउनुहोस् समाचार तर्फ लागौं। दर्शकबिन यसैबीच यता एमालेसँग एकता गर्दा नेकपा माओवादी केन्द्रलाई सबैभन्दा ठुलो क्षति भएको छ भने पुष्पकमला दाहाल प्रचण्ड निकै नै कमजोर बनेका छन्। यसैबीच तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकतालाई भङ्ग गर्दै सर्वोच्च अदालतले दुई दललाई बिउताइदिएपछि माओवादी केन्द्रका 15 सांसद नेकपा एमालेमा बसेका छन्। पार्टी पूर्ववत अवस्थामा फर्किएपछि पनि नेकपा एमालेमा बस्ने माओवादी सांसदहरूमा संघीय संसददेखि प्रदेश सांसदहरू समेत रहेका छन्। तत्कालीन नेकपा हुँदा अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमला दाहाल प्रचण्ड माधव कुमार नेपाल समूहमा विभाजित भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरेपछि उनलाई साथ दिएका माओवादी केन्द्रका केही मन्त्री बनाइएका थिए। सर्वोच्च फैसलापछि उनीहरू पनि माओवादी केन्द्रमा नफर्किएर अध्यक्ष केपी शर्मा ओलीलाई नै साथ दिँदै एमाले नै बसेका छन्। माओवादी केन्द्र छोडेर एमाले ओली पक्षमा लाग्ने सांसदहरूमा प्रतिनिधि सभाका 4, राष्ट्रिय सभाका 2 र प्रदेश सभाका 9 जना गरी जम्मा 15 जना रहेका छन्। माओवादी केन्द्रका तर्फबाट सरकारको प्रतिनिधित्व गरेका रामबहादुर थापा बादलले ओलीलाई साथ दिएका छन्। दर्शकबिन त्यस्तै सुदूरपश्चिम प्रदेशका माओवादी केन्द्रका प्रभावशाली एवं प्रचण्डका विश्वासपात्र लेखराज भट्ट तत्कालीन नेकपाका प्रदेश नम्बर 2 का अध्यक्ष समेत रहेका प्रचण्डका विश्वासपात्र प्रभु शाह पनि माओवादी छोडेर एमालेमा बसेका छन्। त्यस्तै गौरीशंकर चौधरी संसद विघटन गर्ने ओलीको कदमलाई साथ दिएका थिए भने उनलाई ओलीले श्रम मन्त्री बनाएका छन् भने चौधरी पनि एमालेमै बसेका छन्। एमालेमै बसेका यी 4 संसदीय सांसदहरूलाई माओवादी केन्द्रले कारबाही गरेको छ र उनीहरूको संसदपन पनि गुमिसकेको छ। त्यस्तै विभिन्न प्रदेशका माओवादी केन्द्रका सांसदहरू पनि एमालेमा लागेका छन् भने प्रदेश नम्बर 1 बाट 1 जना र 2 बाट 4 जना, लुम्बिनी प्रदेशबाट 2 जना, कर्णाली प्रदेशबाट 1 जना, सुदूरपश्चिम प्रदेशबाट 1 जना प्रदेश सभा सदस्य माओवादी केन्द्र छोडेर एमालेतिर लागेका छन्। एमालेसँग 2075 जेठ 3 गते पार्टी एकता गरेको माओवादी केन्द्रलाई एकता बिउताउँदा ठुलो घाटा र ठुलो झट्का लागेको छ। बादल भट्ट शाह जस्ता केन्द्रीय राजनीति समेत प्रभावशाली नेताहरूले एमालेलाई साथ दिएपछि माओवादी केन्द्रमा यति बेला निकै नै ठुलो समस्या परिरहेको छ भने पुष्पकमला दाहाल प्रचण्ड ठुलो समस्या लगायत कमजोरी पर्दै गएका छन्। दर्शकबिन यसैबीच यता जसपाको माग पूरा गर्न सरकारले तीव्र तयारी थालेको छ। आउँदो बिहिबारसम्म 242 जनाको मुद्दा फिर्ता लिने समेत घोषणा गरिसकेको छ। सरकारले जनता समाजवादी पार्टीले अघि सारेको माग र मुद्दा सम्बोधन गर्ने तयारी गरिरहेको हो। पछिल्लो समय सरकार र जसपाका नेताहरू सम्मिलित वार्ता टोलीको यस विषयमा काम गरिरहेको थियो। जसपाले जेलमा रहेका आफ्ना नेता तथा कार्यकर्ताहरूको रिहाई र मुद्दा फिर्ता माग गरिरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले
जसपाका यी दुई माग पूरा गराउने गरी गृह कार्य थालिसकेको स्रोतले दाबी गरेको छ। जसपा निकट उच्च स्रोतले दिएको जानकारी अनुसार विभिन्न 24 वटा केस 242 जनाको मुद्दा फिर्ता लिने तयारीको लागि भइरहेको बताएको हो। जसपाले आफ्नो सांसद रेशम चौधरीको पनि रिहाईको माग गरेको छ। सरकारले तर चौधरीलाई माफी नदिने अडान लिएको छ। पछिल्लो समय जसपाका अध्यक्ष महन्त ठाकुर र प्रधानमन्त्री ओली बीच निरन्तर संवाद भइरहेको छ। दर्शकबिन यसैबीच यता कुर्सीको गर्मीले प्रधानमन्त्री केपी शर्मा ओलीको दिमाग खराब भएको छ भन्दै नेता नेपालले टिप्पणी गरेका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली अहंकारले भरिएको र सोही अहंकारले उनको अन्त्य हुने दावी समेत गरेका छन्। रौतहटको चन्द्र निगार गाउँपालिकामा आफू निकट जिल्ला स्तरीय नेता कार्य तथा कार्यकर्ताको भेलालाई सम्बोधन गर्दै नेता नेपालले प्रधानमन्त्री ओलीको आफ्नो सीमित गुटमा रमाउने स्वभावको कारण पार्टीलाई नोक्सान पुग्ने लागेको आफूहरू प्रतिकारमा उत्रिएको बताएका छन्। उनले कुर्सीको गर्मीले प्रधानमन्त्री ओलीको दिमाग खराब भएको छ। प्रधानमन्त्रीमा रावण र कंसरमा जस्तै सत्ताको अहंकार बढेको छ। सत्ताको अहंकार कस्तो हुन्छ रावणलाई थाहा छैन उनले भनेका छन्। उनले थपे सत्ताको अहंकारमा रावणले सबैलाई चुनौती दिँदै हिँड्यो तर उनको अन्त्य भयो। उनले आफ्ना कार्यकर्तालाई रावणको बाटोमा हिँड्ने कि रामको कृष्णको बाटोमा हिँड्ने कि कंसको बाटोमा हिँड्ने भन्दै प्रश्न समेत गरेका छन्। दर्शकबिन यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डले लाज पचाएर केपी शर्मा ओली प्रधानमन्त्री पदमा टाँसिरहेको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीलाई चौथो पटक सरकारबाट हटाउने बताएका छन्। आइतबार चितवनमा पत्रकारहरूसँग कुराकानी गर्दै अध्यक्ष प्रचण्डले 3 पटक ओलीलाई प्रधानमन्त्रीबाट हटाउने प्रयास गरेको र चौथो पटक हटाएरै छोड्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले प्रधानमन्त्री ओलीलाई सांसद विघटनपछि 2 पटक हटाएको समेत बताएका हुन्। दर्शकबिन यता भने राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले प्रधानमन्त्री केपी शर्मा ओली कम्युनिस्ट नभएको टिप्पणी गर्दै चित्रबहादुर केसीले केपी ओली कमरेड रहेनन् अब दामरेड रहेको गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता जसपाको माग पूरा गर्ने सरकारले तीव्र तयारी थालिसकेको छ। बिहीबारसम्म 242 जनाको मुद्दा फिर्ता लिने बताएको छ भने कुर्सीको गर्मीले प्रधानमन्त्री केपी शर्मा ओलीको दिमाग खराब भएको नेता माधव कुमार नेपालले टिप्पणी गरेका छन्। लाज पचाएर केपी शर्मा ओली प्रधानमन्त्री पदमा बसिरहेको भन्दै पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। यता भने एमालेसँग एकता गर्दा माओवादी केन्द्रलाई निकै नै ठूलो क्षति भएको छ भने 15 सांसद प्रधानमन्त्री ओलीलाई साथ दिएका छन्। यसैबीच प्रधानमन्त्री ओलीलाई प्रधानमन्त्रीको कुर्सीबाट हटाएरै छोड्छौं भन्दै पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन्। जसपामा जसमा सहमति हुन्छ उसैले सरकारको नेतृत्व गर्छ भन्दै पुष्पकमल दाहाल प्रचण्डले टिप्पणी गरेका छन् भने चित्रबहादुर केसीले टिप्पणी गरेका छन् केपी ओली कमरेड रहेनन् अब दामरेड रहेको उनले आरोप लगाएका छन्। यसैबीच उनले कम्युनिस्ट नभएको समेत टिप्पणी गरेका छन्। यता भने नेपालको भूमिमै रहेर पुष्पकमल दाहाल प्रचण्डले हिन्दी भाषा बोलेको भन्दै ज्ञानेन्द्र साईले निकै ठूलो गम्भीर आरोप लगाएका छन्।